मीठो खाना सबैको चाहना। नमस्ते जोजलोपा फ्याफुल्ला साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल ई ट्राभलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई कसरी सजिलैसँग घरमा क्रिस्पी र एकदमै मिठो पकौडा बनाउन सकिन्छ भन्ने रेसिपी भिडियो ल्याएकी छु। र यो भिडियोमा मैले पर्फेक्ट तरिकाबाट पकौडा बनाउन थुप्रै टिप्सहरू पनि दिएकी छु। त्यसैले साथीहरू हाम्रो यो भिडियोलाई पुरा हेरिदिनुहोला। यसलाई चाहिने सामग्रीहरूमा मसिनो लाम्चो गरी काटेको बन्दा 2 कप, मसिनो लाम्चो गरी काटेको प्याज 1 कप, 2 वटा जति ताछेको आलु, कर्नफ्लोर वा चामलको पिठो 1/2 कप, बेसनको पिठो 1 कप, त्यस्तै गरी मसिनो गरी काटेको लसुन, अदुवा, हरियो खुर्सानी, धनियाँ र मसलाहरूमा जिरा धनियाँको धुलो 1 ठुलो चम्चा, बेसार 1 सानो चम्चा, रातो धुलो खुर्सानी 1 ठुलो चम्चा, नुन स्वाद अनुसार र अन्त्यमा तेल आवश्यकता अनुसार। सुरुमा यो बोक्रा ताछेको आलुलाई कोरेसोमा कोर्छौ। यसरी आलु हालेर बनाउँदा हाम्रो पकौडा एकदमै मिठो बन्छ। र अब यो रेडी भइसकेपछि यसलाई हामी एउटा भाँडोमा खनाउँछौ। अब यसमा लाम्चो गरी काटेको बन्दा पनि हाल्छौ। त्यस्तै गरी प्याजलाई पनि मैले लाम्चो गरी काटेर लिएकी छु। अब हामी यो सबै इन्ग्रिडियन्ट्सहरू मसिनो गरी काटेको हरियो खुर्सानी, त्यस्तै अदुवा, लसुन र हरियो धनियाँ हाल्छौ। अब यसमा बेसार, जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी र नुन हाली यसलाई राम्रोसँग मिक्स गर्छौ। साथीहरू, हामीहरूले पकौडाको लागि भेजिटेबल काट्दा, मसिनो लाम्चो गरी काट्दा यो फ्राई हुँदा क्रिस्पी हुन्छ, त्यसैले हजुरहरूले पनि यसरी नै काट्नुहोला। हेर्नुहोस् त, यो चाहिँ यतिको पातलो र एकदमै लाम्चो लाम्चो आकारमा रहेको छ। यसरी मिक्स गरिसकेपछि अब हामी यसलाई 2 मिनट जति छोप्छौँ। साथीहरू, यसमा भेजिटेबल्सहरूबाट यसरी पानी आउँछ र अब हामी यसमा बेसनको पिठो एड गर्छौँ। त्यस्तै गरी कर्नफ्लोर पनि एड गर्छौँ। यसरी कर्नफ्लोर एड गर्दा हाम्रो पकौडा एकदमै क्रिस्पी बन्छ। साथीहरू, हजुरहरूले यसको सट्टामा चामलको पिठो पनि एड गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। र एकदमै ध्यान दिनुपर्ने चाहिँ कुरा के रहेको छ भने, पकौडा बनाउँदाखेरि हामीहरूले यसमा पानी भने एड गर्नु हुँदैन। यसमा आफै भेजिटेबल्सहरूबाट पानी आउने हुन्छ र आवश्यक मात्रामा चाहिँ हामी यसलाई बेसन हालेर चाहिँ यसको पानीको मोइस्चरलाई मेन्टेन गर्छौँ। अब यो यत्तिको डल्लो बन्ने भइसकेपछि हाम्रो यो पकौडाको लागि ब्याटर पनि रेडी भइसकेको छ। अब हामी यसलाई फटाफट फ्राई गर्नतिर लाग्छौँ। साथीहरू, फ्राई गर्नको लागि हामीहरूले एउटा फराकिलो भाँडोमा तेल राख्छौँ। अब तेल मजाले खारिएर धुवा आएपछि मात्र हामी यो तातो तातो तेलमा यसरी हातमा थोरै पकौडाको ब्याटर लिएर हाल्दै जान्छौँ। साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई नै प्रेस गर्नुहोला है। पकौडा बनाउँदा एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने, यसलाई हामीहरूले सुरुमा एकदमै खारिएको तेलमा हालेर फ्राई गर्छौँ, जसले गर्दा यो एकदमै क्रिस्पी बन्छ र पछि फ्लेमलाई मिडियममा राख्छौँ। हेर्नुहोस् त साथीहरू, हाम्रो यो पकौडा एकदमै पर्फेक्ट बनेको छ। अब एक साइड राम्ररी पाकेपछि हामी अर्को साइडमा पनि फर्काउँछौँ। हाम्रो यो पकौडा एकदमै क्रिस्पी बनेको छ। अब यो यत्तिको गोल्डन ब्राउन भइसकेपछि अब हामी यसलाई निकाल्छौँ। यसलाई पाक्नको लागि चाहिँ 3-4 मिनट जति टाइम लाग्छ।
अब हामी यसलाई निकालेर एउटा पेपर टावलमा राख्छौं। अब हामी यसरी नै अरु पनि बनाउँदै जान्छौं। र साथीहरू, पकौडा बनाउँदा अर्को ध्यान दिनुपर्ने कुरा के हो भने, यसको ब्याटर रेडी भइसकेपछि तुरुन्तै बनाउनु पर्छ, नत्र भने भेजिजहरूबाट पानी छुट्ने भएको कारणले गर्दाखेरि यो अलिक गिलो हुन्छ। साथीहरू, यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला है। साथीहरू, हाम्रो यो पकौडा बनेर रेडी भइसकेको छ। यो एकदमै क्रिस्पी र मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। साथीहरू, म एउटा चाखेर पनि हेर्दैछु। वाउ, एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै खानुहोला। यो एकदमै क्रिस्पी र मिठो बनेको छ। हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गरिदिनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र राम्रोसँग बस्नुहोला है त।